नमस्कार नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ यहाँ उपस्थित भएका छौँ आज हामीले स्वास्थ्य सेवा विभाग मुख स्वास्थ्य आँखा शाखाका प्रमुख डाक्टर प्रकाश बुढाथोकीलाई हामीले यहाँ निम्त्याएका छौँ र साङ्केतिक भाषामा सागर सुवेदीले हामीलाई साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या छ हजार सात सय अडतिस प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या प्रदेश एकमा पाँच सय उनातिस दुवैमा तिन हजार एक सय चौवालिस बागमतीमा बाह्र सय दस गण्डकीमा दुई सय तेत्तिस प्रदेश पाँचमा पाँच सय त्रिचालिस कर्णाली प्रदेशमा एक सय चौरासी और पश्चिम प्रदेश में आठ सौ पंचानब्बे ने कोविड नाइन्टीन को चपेटा पड़े नेपाल इस अलग रहन सकता आजसम को तथ्यांक हे विश्व में दुई करोड़ छबीस लाख चार सय चौतीस जना संक्रमित भैया सात लाख चौतीस हजार अट्ठाइस जना व्यक्ति को मृत्यु भईसकोक निको होने को संख्या एक करोड़ उन्तीस लाख अठहत्तर रहें कोड नाइन्टीन पीसीआर टेस्ट प्रति दस लाखमा पन्ध्र हजार चार सय त्रियानब्बे र प्रति दस लाख जनसङ्ख्यामा मृत्यु दर दुई पोइन्ट सात छ कोभिड नाइन्टिन सङ्क्रमणबाट मुक्त हुनेको स प्रतिशत सत्तरी पोइन्ट सात छ आजको पिसिआर आठ हजार चार सय बत्तिस र जम्मा चार लाख बाहन्न हजार दुई सय छत्तिस परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या दस हजार सात सय उनासाठी छ कोभिड सङ्क्रमित मुक, मुक्त सङ्क्रमण मुक्त भई चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय चालिसजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुने सोह्र हजार चार सय त्रियानब्बे हुनुहुन्छ र उहाँहरूको उपचार तथा हेरचाहमा खटिनुभएका चिकित्सक नर्स स्वास्थ्यकर्मी तथा अन्य सह सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र दुईवटा कल सेन्टरबाट हामीलाई आठ सय बिस व्यक्तिले कल गर्नुभएको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या एक लाख छैसठी हजार तिन सय सत्तरी छ यस एप्स मार्फत कोभिड नाइन्टिन सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ यसै एप्स मार्फत आफ्नो सो मूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ आज हामीलाई तिन सय पचासीजनाले आफ्नो स्व मूल्याङ्कन गरेर सहयोग गर्नुभएको छ र यसो मूल्याङ्कनको आधारमा रेड जोनमा आज एकजना हुनुहुन्छ र उहाँ बाह्र जिल्लाबाट हुनुहुन्छ उहाँहरूलाई हाम्रो इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आवश्यक सहयोगको लागि सम्पर्क गर्नुहुन्छ यससँगै जम्मा सो मूल्याङ्कन गरिएको सङ्ख्या बहत्तर हजार दुई सय पच्चिस छ र रेड जोनमा रहेकाको सङ्ख्या पाँच सय चौन्न र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या बत्तिस लाख बयासी हजार पाँच सय अस्सी छ र हाम्रो भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या चार लाख एकतिस हजार पाँच सय त्रिपन्न रहेको छ म अब रियल टाइम पिसिआर प्रयोगशालामा जाँचिएका नमुनाहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका एकजना खोटाङका दुईजना र मोरङका चौधजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरधाममा धनुषाका तेह्र र महोत्तरीका तिनजना हुनुहुन्छ नारायणी अस्पताल वीरगन्ज प्रयोगशालामा बाराका एकजना र पर्साका एक्काइसजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका बाह्रजना ललितपुरका एकजना नुवाकोटका तिनजना रौतहटका उन्नाइसजना सर्लाहीका एक्काइसजना र सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ शुक्ररा ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा मोरङका एकजना र काठमाडौँका छजना हुनुहुन्छ र किर्ज रोग अनुसन्धान तालिम केन्द्र हेटौडा प्रयोगशालामा बाराका दुईजना मकवानपुरका तेइसजना नुवाकोटका एकजना रौतहटका बाह्रजना र सिन्धुलीका छजना हुनुहुन्छ नेपाल प्रहरी अस्पताल प्रयोगशालामा अछामका एकजना अर्घा खाँचीका एकजना र बागलुङका एकजना बाँकेका एकजना बर्दियाका एकजना भक्तपुर चितवन र दाङका एक एकजना गोर्खाका तिनजना कपिलवस्तुका एकजना काठमाडौँका आठजना ललितपुर पाल्पा र रामेछापका एक एकजना हुनुहुन्छ स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका तिनजना काठमाडौँका आठजना ललितपुरका दुईजना र पर्साका एकजना हुनुहुन्छ वेद ल्याब काठमाडौँमा काठमाडौँका एकजना ह्याम्स हस्पिटल प्रयोगशालामा काठमाडौँका एकजना प्रादेशिक क्षयरूप केन्द्र प्रयोगशाला पोखरा में सियांगजा का एकजना तनऊना तो नवलपरासी पूर्व का दुईजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपंदेही प्यूथान का, का पंद्रह जना रूपंदेही का एकजना रपल वस्तु का दस जना भेरी अस्पताल नेपालगंज प्रयोगशाला में बाके बैसठी जना बर्दिया का एकजना दांग का चारजना कैलालीका दुईजना र सल्यानका एकजना हुनुहुन्छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङ प्रयोगशालामा रोल्पाका एकजना सुर्खेती सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सल्यानका छजना र सुर्खेतका एकजना आरटिपिसिआर प्रयोगशाला दैलेखमा दैलेखका सत्रजना र ढडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका एकजना सेती प्रादेशिक अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीमा बजाङका एकजना र कैलालीका पाँचजना गरी जम्मा तिन सय अठतिसजना सङ्क्रमित भेटिनु भएको छ म प्रादेशिक विवरण पनि प्रस्तुत गर्न गइरहेको छु सर्वप्रथम क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या बताउन गइरहेको छु प्रदेश एकमा दुई हजार छ सय चौसठी बागमती में एक हजार बाईस में नौ सौ पचपन्न प्रदेश पांच में एक हजार छ सौ सत्ताईस कर्णाली में सात सौ उन्नाइस सुदूरपश्चिम में एक हजार आठ सौ बयालीस गरी जम्मा दस हजार सात सौ को संख्या प्रदेश एक बाट नौ सौ सड़तालीस प्रदेश दुई तीन हजार तीन सौ सन्तावन्न बागमती प्रदेश छीन गंडकी प्रदेश एक हजार चार से प्रदेश पांच चार हजार एक सौ कड़ाली प्रदेश में एक हजार नौ सौ प्रदेश में चार हजार चालीस गरी जम्मा सोह हजार चार सय त्रियान्नबे जिलागत रूप में पांच सौ भागा बड़ी सक्रिय संक्रमित रहकर जिलाटा पर्सा रौतहट महोत्तरी रठमंड र सङ्क्रमितहरू शून्य भएको जिल्ला छवटा छन् धनकुटा सङ्कुवासभा मनाङ मुस्ताङ डोल्पा र हुम्ला र यसपछि आफ्नो कुराहरू राखिदिन म डक्टर प्रकाश बुढाथोकीलाई अनुरोध गर्दछु तथा दाँत तथा मुखको उपचारमा नियमित हावाबाट चल्ने सामान र उपकरणहरूको प्रयोग गरिरहन पर्ने भएकाले हावाका फोकाहरू निरन्तर उत्पादन हुन्छन् त्यसैले युरोप अमेरिका तथा अफ्रिकामा समेत नियमित दन्त सेवा लामो समय बन्द रहे रिओपन डेन्टिस्ट्री भन्ने मूल मुद्दासहित विभिन्न निर्देशिकाहरू बनिरहेका छन् नेपालले पनि नेपाल डेन्टल एसोसिएसन मार्फत विश्व स्वास्थ्य संगठन सिडिसी एफडिए का खोज प्रमाण तथा विभिन्न देशका प्रोटोकल निर्देशिकालाई आत्मसात गर्दै देशको स्रोत साधन समाजको प्रकार र त्यसको उपलब्धतालाई मध्यनजर गरी इन्टेरिम गाइडेन्स फर डेन्टल प्र्याक्टिस ड्युरिङ कोभिड नाइन्टिन पान्डेमिक निर्देशिका तयार भएको छ नेपाल मेडिकल काउन्सिलबाट दुई हजार सतहत्तर जेठ बिसमा अनुमोदन भई दुई हजार सतहत्तर असार चौबिसमा आँखा कान घाँटी तथा मुख स्वास्थ्य शाखामा प्राप्त भएपछि स्वास्थ्य सेवा विभाग हुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट दुई हजार सतहत्तर साल साउन नौ गते माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू स्तेयबाट स्वीकृत भई यस अन्तरिम निर्देशिका हाल कार्यान्वयनमा रहेको छ कोभिड नाइन्टिन सर्ने माध्यम नाक आँखा र मुखबाट निस्कने ससाना पानीका फोका र ती रहेका सामानको सम्पर्क र केही मिनटभित्र बन्द कोठामा रहेका हावा हो नजिकै सम्पर्कमा रह उपचार गर्नुपर्ने उपचार पद्धतिमा एरोजोल निस्कने बन्द कोठामा उपचार हुने र बिरामीले मास्क लाउन नमिल्ने तथा पानीका फोकाहरू सरसामान र रह वातावरणमा रहने साथसाथै धारिला सरसामानहरूको प्रयोग हुने कारणले गर्दा डेन्टल ट्रिटमेन्ट ज्यादै उच्च जोखिममा छ त्यसैमा ऱ्यालगरन्थी कोरोना भाइरसको भण्डारण पनि हो हालै मात्र स्वाद र गन्ध हराउने लक्षण थपिनु र खोक्दा तिन हजार र हाचिउँ गर्दा दस हजार पानीका फोकाहरू मुखबाट निस्कने तथ्यले झनै दन्त क्लिनिक र अस्पताल नै सङ्क्रमणको स्रोत बन्ने हुन् कि भन्ने त्रास हामीलाई बढेको छ दन्त उपचार विधि चिकित्सक सहयोगी र बिरामी एकदमै नजिकै रहेर गरिने उपचार हो जहाँ न दुई मिटरको सोसियल डिस्टेन्सिङ न बिरामीले मास्कको प्रयोग गर्न सम्भव छ त्यसैले विश्व स्वास्थ्य सङ्गठनले माघ सोह्रमा जनस्वास्थ्य संकटकाल घोषणा गरेपछि त्यसको केही हप्तादेखि नै लगभग साढे पाँच महिना डेन्टल क्लिनिकहरू बन्द नै रहे र यस गाइडलाइनमा चाहिँ जनरली जब बिरामी चाहिँ दाँतको बिरामी घरमा रहन्छ त्यो घरदेखि उसलाई कसरी भन्नाले क्याटागोराइज गर्ने कसलाई तुरुन्तै दाँत तथा मुखको उपचारको जरुरत पर्छ र कसरी ऊ चाहिँ घरबाट चाहिँ जसलाई हामीले टेलिकन्सल्टेसन भन्ने गर्छौँ फोनबाट उसले भने एपोइन्टमेन्ट लिन्छ र त्यो एपोइन्टमेन्टमा पनि एक पटकमा एकपटकमा भन्दा बढी बिरामी एउटा भने वेटिङ रुममा र एउटा ट्रिटमेन्ट रुममा रहने गरी र रह साथसाथै पेमेन्ट पनि सङ्क्रमणको स्रोत चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ ई पेमेन्ट भनेर गर्ने गरी र साथसाथै जहाँ चाहिँ दाँत तथा मुखको उपचार हुन्छ त्यहाँ भएका चाहिँ सामानहरूको चाहिँ निर्मलीकरण त्यहाँको वातावरणको शुद्धिकरण सबै कुरालाई चाहिँ यस प्रोटोकलमा पो, चाहिँ डिटेल रूपमा चाहिँ राखिएको छ चा, र यसको साथसाथै यस प्रोटोकलमा हामीले अप्नाउने गरिरहेका जुन पिपिओहरू छ त्यो पिपिओहरूको प्रकार जस्तै तपाईँले बिरामी चाहिँ भन्नाले जाँच्दाखेरि कुन पिपी लाउने र उपचार गर्दा कुन पिपी लाउने र त्यो उपचार गर्दाखेरि पनि जहाँ चाहिँ भने एरोजल प्रोडक्सन हुने खालको छ त्यसमा कस्तो खालको पिपी लाउने भन्ने पनि यसमा चाहिँ डिटेल चाहिँ भन्नाले राखिएको छ साथसाथै पिपिईको डनिङ र डफिङ पनि यसमा राखिएको छ र हात धुने तरिका र कति समय र कुन कुन स्टेपहरू गर्नुपर्ने भन्ने पनि यस गाइडलाइनमा समेटिएको छ साथसाथै यसमा चाहिँ त्यो क्लिनिकमा जहाँ बिरामी बस्छ र जहाँ उपचार हुन्छ त्यसको चाहिँ भने वातावरणको र त्यहाँ प्रयोग हुने सरसामानको शुद्धिकरण र निर्बलीकरणका तरिकाहरू पनि यसमा राखिएको छ साथसाथै त्यहाँबाट उत्पन्न हुने जुन चाहिँ मेडिकल फोहोरहरू छ त्यसको व्यवस्थापन पनि यसमा छ र यसमा यदि तपाईँलाई थप अध्ययन गर्न जरुरत छ भने थप अध्ययनका सामग्रीहरू प्रोटोकलहरू निर्देशिकाहरू जसलाई लिङ्क पनि यसमा चाहिँ राखिएको छ साथसाथै यो गाइडलाइन अनुसार काम भए नभएको चाहिँ अनुगमन गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एकजना प्रतिनिधि स्वास्थ्य सेवा विभागबाट एकजना प्रतिनिधि नेपाल मेडिकल काउन्सिलबाट एकजना प्रतिनिधि गरी एक आ, आ, अनुगमन समिति रहनेछ जसले प्रत्येक चौमासिकमा कम्तीमा एकपटक चाहिँ अनुगमन गर्नेछ र त्यसबाट आएको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र आवश्यकता अनुसार सम्बन्धित निकायहरूलाई चाहिँ दिनेछ भन्ने यसमा उल्लेख गरिएको छ र यति भनिरहँदा हामीले चाहिँ डेन्टल ट्रिटमेन्ट चाहिँ कुन चाहिँ भन्नाले इमर्जेन्सी हो कुन चाहिँ तुरुन्तै भन्नाले ट्रिटमेन्ट लिन जरुरत छ बाँकीलाई केही समय पर्खदा अस्पतालमा हामीलाई जान पर्दैन र सङ्क्रमणको चाहिँ सम्भावना रहँदैन भन्ने कुरा पनि जान्न जरुरी छ त्यस गर्दा उच्च प्राथमिकता रहेमा जुन चाहिँ आकस्मिक भनेको चाहिँ निद्रा नलाग्ने गरी दाँत दुख्यो भने अत्यधिक मात्रामा रक्तस्राव भयो भने दुर्घटना वा अन्य कारणले हड्डी वा दाँत बाँचिएर ती हड्डी वा दाँतको स्थान परिवर्तन भयो भने अनुहार घाँटी वा मुखमा सोइलिङ वा सुजन भयो भने मुख खोल्न वा निल्न गाह्रो भयो भने र साथसाथै विशेषज्ञ मेडिकल चिकित्सकबाट जीवन जीवन बचाउनको लागि चाहिँ दन्त चिकित्सकलाई चाहिँ रिफर गरिएका बिरामी छन् भने र कुनै पनि घाउखेट्राहरू तिन साताभन्दा बढी समयसम्म चाहिँ रहिरहेको छन् भने यसलाई आकस्मिक मानेर डेन्टल क्लिनिकहरूले पनि प्रायोरिटीको आधारमा चाहिँ ट्रिटमेन्ट भनेर गर्नुपर्नेछ र आकस्मिक बाहेकका अन्य समस्याहरूको लागि अहिलेको समयमा अस्पताल जान अलिकति सङ्क्रमणको स्रोत र सम्भावना रहेको हुनाले जरुरी छैन किनभने अस्पताल जानु भनेको रोगको नजिकै जानु हो सामान्य उपचारका निम्ति फोन र सामाजिक सञ्जाल मार्फत पनि सल्लाह लिन सकिन्छ र त्यही अनुसार चाहिँ आफूले गर्न सकिन्छ र साथसाथै अस्पताल तथा क्लिनिकहरूले पनि सबै बिरामीलाई कोरोना संक्रमितको हुन सक्ने सम्झी सधैँ र सबै पिपी लगाएर मात्र उपचार गर्न जरुरी छ किनभने अहिले पनि नेपालमा चाहिँ कोरोना पोजिटिभहरू लक्षण भएका चाहिँ पनि हाम्रो समाजमा प्रशस्तै हुनुहुन्छ र यति भन्दा भन्दै मैले चाहिँ अन्तमा चाहिँ के भन्न चाहेँ भने कोरोना भाइरस महामारीका सन्दर्भमा सबैभन्दा जोखिमयुक्त पेसा सेवा हुँदाहुँदै पनि दैनिक तथा नियमित दस्तावेज दन्तसेवाहरू लामो समयसम्म बन्द रहँदा भोलिका दिनमा दाँतका सामान्य समस्या पनि जटिल जटिल झन् भन्नाले कम्प्लिकेटेड र त्यसपछि चाहिँ दाँत नै घुमाउनु पर्ने र चाहिँ अङ्गभङ्ग सक्ने भएको हुनाले कोरोनाको महामारी पनि छिटै सकिने सङ्केत नदेखेकाले कोरोना सँगसँगै आफ्नो जीवन तथा व्यवसायलाई चलायमान बनाउन जरुरी भएकोले यो निर्देशिका जारी भएको छ निर्देशिका निर्माणमा सहयोग गर्नुहुने विज्ञहरू नेपाल डेन्टल एसोसिएसन इन्डोर्स गर्नुहुने नेपाल मेडिकल काउन्सिल र संशोधनसहित स्वीकृत गर्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न स्वास्थ्य सेवा विभाग र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सबैमा हार्दिक आभार व्यक्त गर्दछु निर्देशिका गतिशील दस्तावेज भएकोले समयअनुसार परिमार्जन पनि सम्भव छ र अन्तमा सम्पर्क समय पन्ध्र मिनटभन्दा कम एपोइन्टमेन्ट बिलिङ रिपोर्ट विद्युतीय माध्यमबाट गर्दै सङ्क्रमणका स्रोतहरूलाई वैकल्पिक उपाय अप्नाउँदै जुन हामीले सोसियल डिस्टेन्सिङ फिजिकल डिस्टेन्सिङ भन्छौँ त्यसलाई अन्तर्व्यक्ति अन्तर्व्यक्ति दूरी भन्न चाहन्छु त्यो दुई मिटर त्यसपछि जुन मास्क लगाउने कुरा छ त्यो युनिभर्सल वायरिङ किनभने हामी त दिनभरि काममा बाहिर जान्छौँ तर हाम्रा ज्येष्ठ नागरिक र बालबालिकाहरू र जो चाहिँ रोग भएका मानिसहरू उहाँहरू घरमा बस्नुभएको छ यदि हामी घरमा गएर मास्क लाउन छोडिदिउँ भने पक्कै पनि ती ज्येष्ठ नागरिक र बाल, बाल पनि हामीले सङ्क्रमण सार्ने भावनाले युनिभर्सल वेयरिङ अफ मास्क भन्न चाहन्छु र त्यसको साथसाथै साबुन पानी नभए सेनिटाइजरको प्रयोग जसलाई हामीले एसएमएस भन्छौँ त्यसमा अझ दुई कुरा म थप्न चाहे एउटा जहाँ हावाको चाहिँ बढी ओहोर दोहोर गर्छ हो भेन्टिलेसन भएको स्थानमा चाहिँ बस्ने एउटा र अर्को चाहिँ सार्वजनिक स्थानमा जहाँ पाए त्यही थुक्ने बानी चाहिँ त्यहाँ भन्न पनि चाहन्छु र म बाहेक सबै सङ्क्रमित हुनसक्छ भन्दै सावधानी अप्नाउन अनुरोध गर्दै सतर्क सजग र सुरक्षाका उपायहरू सुन्ने पढ्ने र हेर्ने मात्र नभई व्यवहारमा र इमान्दारीका साथ अवलम्बन गर्नमा सम्पूर्ण चिकित्सकहरू सम्पूर्ण दन्त चिकित्सकहरू सम्पूर्ण सर्वसाधारणहरू र सम्पूर्ण यस बेला नेपाल टेलिभिजन हेराउनुभएका दर्शकहरूमा पनि अनुरोध गर्दछु धन्यवाद धन्यवाद डाक्टर प्रकाश बुढा थोकीज्यू अब हाम्रो एउटा अनुरोध छ विश्वभर कोभिड नाइन्टिन महामारी फैलिएको अवस्थामा संसारभरमा संसारभरका चिकित्सक नर्स स्वास्थ्यकर्मीहरू यसको नियन्त्रण र रोकथाम तथा उपचार व्यवस्थामा खटिरहेको अवस्थामा वीरगन्ज ललितपुर बैतडी जिल्लामा कार्यरत चिकित्सक तथा का स्वास्थ्य कर्मीहरू तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूमाथि उच्छल व्यक्तिहरूबाट भएको अभद्र व्यवहारप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानकर्षण भएको छ बिरामीहरूको सेवामा अहरात्र खटिरहनुभएका स्वास्थ्य सेवा प्रदायकहरूमाथि गरिएको यस्ता प्रकृतिका अपराधिक घटना एवं अवांछनीय प्रवृत्तिको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घोर विरोध गर्नुका साथै सम्बन्धित स्वास्थ्य सुरक्षा ऐन बमोजिम कडाभन्दा कडा कारवाही हुने बेहोरा अवगत गराउँदै र स्थितिलाई सामान्य गरी एवं गरी सेवा प्रदान गर्न स्वास्थ्य कर्मीहरू स्वास्थ्य संस्थाको सुरक्षा व्यवस्था गर्नका लागि स्थानीय प्रशासनको ध्यानकर्षण गराउँछु स्वास्थ्यकर्मी सुरक्षित भई उच्च मनोबलका साथ काम गर्ने वातावरणले कोभिड सहित सम्पूर्ण स्वास्थ्य सेवा गुणस्तरीय रूपमा सञ्चालन गर्न सकिन्छ साथै स्वास्थ्य संस्थाहरूबाट प्रभाव भइरहेको सेवा प्रति कहीँ कसैको गुनासो भएमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर एघार सय तेत्तिस वा एघार सय पन्ध्रमा गुनासो विस्तृत टिपाउनु हुन समेत अनुरोध छ र म अर्को पनि एउटा सूचना भन्न चाहन्छु सबै निजी सामुदायिक सरकारी गैर सरकारी अस्पतालहरूले आफ्नो अस्पतालमा बिस प्रति प्रतिशत सैया कोभिड बिरामीहरूको लागि छुट्याई सम्बन्धित हब अस्पताल अस्पतालबाट लाई सूचना गर्ने र हब अस्पतालभित्रको सेटेलाइट अस्पतालहरूको बिरामी व्यवस्थापन हब अस्पतालले नै गर्ने सूचना जारी गरिएको छ र यसका साथै केही दिन अगाडि मैले यो कोरोना अपडेटमा प्रयोग भएको एउटा शब्दको बारेमा यहाँ केही टिकाटोप्याउने भएको छ मैले एथेस्ट भन्ने एउटा शब्द प्रयोग गरेका थिएँ त्यो शब्द हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोडको सङ्ख्याको सन्दर्भमा हाम्रो कल सेन्टरमा आएको कलहरूको नम्बरको सम्बन्धमा हाम्रो भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्याको सन्दर्भमा र हाम्रो वेबसाइट हेर्ने व्यक्तिहरूको सन्दर्भमा यथेष्ट नम्बर यथेष्ट सङ्ख्यामा हेर्नु भएको छ मैले भनेको थिएँ मैले बिरामीहरूको नम्बरमा सङ्क्रमितहरूको नम्बरमा यथेष्ट सङ्क्रमित भएको छ मैले भनेको थिइनँ र यो कुरा म प्रश्न पार्न चाहन्छु र कुनै सञ्चार माध्यममा यो कुरा आएको हुनाले यो कुरा मैले नभनेको कुरा जानकारी गराउँदै यहीँबाट खण्डन गर्न चाहन्छु यो पनि मैले जानकारी गराएँ र अर्को चाहिँ आज दुःखद खबरहरू छन् जिल्ला बाँके कोहलपुर नगरपालिका वडा नम्बर दुई बस्ने सत्तरी वर्षीय एक महिलाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मिति दुई हजार सतहत्तर साउन पच्चिस गते दिउँसो तिन बजेर दस मिनट जाँदा दुःखद निधन भएको छ उहाँ उच्च रक्त को बिरामी हुनुहुन्थ्यो र यसै गरी साउन तेइस गते नेपालगञ्ज मेडिकल कलेज उहाँ नै भर्ना हुनुभएको थियो र अर्को पर्सा जिल्ला गाउँपालिका बेदियारी गाउँपालिकाबाट पन्ध्र बस्ने वर्ष पैँतालिसकी एक महिलाको मिति सतहत्तर सतहत्तर साउन पच्चिस गते बिहान चार बजे नारायणी अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ अर्को काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका दस मध्य बस्ने छिहत्तर वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन छब्बिस गते बिहान दस पन्ध्र बजे मेडिकल अस्पतालमा निधन भएको छ यसै गरी काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका ट्याङ्ला फाट बस्ने चौसठी वर्षीय एक पुरुषको पनि मिति दुई हजार साउन छब्बिस गते बिहान पाँच बयालिसमा निधन भएको छ यसरी निधन हुनेको सङ्ख्या जम्मा उनासी पुगेको छ र यी निधनहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक सम्वेदना प्रकट गर्दछ यसका साथै आजको यो कोरोना अपडेट सकिएको छ म डक्टर प्रकाश बुढाथोकीलाई पनि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु धन्यवाद धन्यवाद नमस्कार